स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रहरीको आइजिपी नभएको 3 साता बित्न लाग्यो, तर अझै प्रहरीले प्रमुख पाउन सकिरहेको छैन। सरकारले फाल्गुन 2 गते जयबहादुर चन्दलाई आइजिपी बनाउने निर्णय गरेको थियो, तर सर्वोच्चको आदेशपछि उनले फुली लगाउन पाएका छैनन्। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासबाट जारी भएको अन्तरिम आदेशलाई न्यायाधीशद्वय हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासले बुधबार निरन्तरता दिएपछि यो मुद्दा अझै लम्बिरहेको छ। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको अवस्थामा शान्ति सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको प्रहरी भने निमित्त आइजिपीको भरमा चलिरहेको छ। सर्वोच्चको बुधबारको आदेशपछि अझै कहिले नेपाल प्रहरीले आइजिपी पाउने हो यकिन छैन। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ। सर्वोच्च अदालतले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्तिमा जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश गरेको छ। न्यायाधीशद्वय हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासले सरकारको लिखित जवाब आएको 3 दिनभित्र अर्को पेशी तोक्ने निर्णय गर्दै यस्तो आदेश जारी गरेको हो। सर्वोच्चको बुधबारको आदेशमा भनिएको छ, प्रहरी नियमावली 2071 को नियम 41 बढुवाका आधारहरू स्पष्ट उल्लेख भएको अवस्थामा सो आधारहरूलाई व्यवस्था गरी आफूलाई मन लागेको व्यक्ति छनौट गर्न पाउने अधिकार नेपाल सरकारलाई रहेको देखिँदैन। यो आजको बहस भनेको अन्तरिम आदेश कायम रहने कि नरहने भन्नेमा केन्द्रित रहेको थियो, र आजको बहस पछाडि सर्वोच्च अदालतको अन्तरिम आदेश भनेको यसभन्दा अगाडि जयबहादुर चन्दलाई आइजिपीको पदमा बढुवा गर्ने कार्यभार सम्मान लगाउने जुन कार्य नगराउनु भनेको थियो, त्यही आदेशलाई कायम राखिसकेपछि अहिले यो पूर्ण सुनवाई नहुँदासम्म, सर्वोच्च अदालतले यो विषयलाई पूर्ण सुनवाई नगर्दासम्म यस अगाडि जयबहादुर चन्दलाई कार्यभार सम्हाल्न नलगाउनु नदिनु भन्ने जुन आदेश गरेको थियो त्यो आदेश कायम नै भयो, र अहिले उहाँले सरकारले उहाँलाई प्रमोसनको जिम्मेवारी दिन नसक्ने अवस्था हो यो अन्तरिम आदेश। सर्वोच्चको आदेशमा अगाडि भनिएको छ, प्रहरी प्रमुख जस्तो महत्त्वपूर्ण पदलाई लामो समय रिक्त राखी प्रहरी नियमावली 2071 को नियम 46 बमोजिमको विशेष प्रावधानबाट सञ्चालन गर्नु उपयुक्त नहुने भई यस विषयलाई अत्यन्त महत्त्व दिई चाँडो टुङ्ग्याउनु पर्ने देखिँदा लिखित जवाब पेश गर्ने कानुन बमोजिम थमाउने म्याद समाप्त भएको मितिले 3 दिनभित्र पूर्ण इजलासको लागि पेशी तोकी नियमानुसार पेश गर्नु। आजको फैसलामा यस अगाडि जारी भएको अल्पकालीन अन्तरिम आदेशले निरन्तरता पाएको छ, र आजको आदेशले के भनेको छ भने प्रत्यर्थीहरूले लिखित जवाब पेश गर्ने कानुनले समय दिएको हुन्छ। लिखित जवाब पेस गरिसकेको 3 दिनभित्र मुद्दाको संवेदनशीलतालाई ख्याल गरेर सम्मानित अदालतले लिखित जवाब परेको 3 दिनभित्र पूर्ण सुनवाईको लागि पेस गर्नु भन्ने आदेश गरेको छ। सरकारले तेस्रो वरियतामा रहेका डिआइजी जयबहादुर चन्दलाई आइजिपी बनाउने निर्णय गरेपछि उक्त निर्णयलाई रोक लगाउन माग गर्दै अधिवक्ता कपिल देव ढकालले रिट दायर गरेका थिए। पहिलो वरियतामा रहेका डिआइजी नवराज सिलवालले पनि चन्दलाई आइजिपी बनाउने निर्णय रोक्ने माग गर्दै आफूलाई आइजिपी नियुक्त गर्न माग गर्दै रिट दायर गरेका थिए। सिलवालले वरियता क्रम मिचेर चन्दलाई आइजिपी बनाउने निर्णयमाथि रोक लगाउन माग समेत निवेदनमा गरेका थिए। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले प्रहरी महानिरीक्षक पदमा यही फागुन 1 गते भएको डिआइजी चन्दको नियुक्तिको सम्बन्धमा भएका सम्पूर्ण काम कारवाही हाललाई यथास्थितिमा राख्न र राख्न लगाउन, नियुक्ति दिने दिलाउने पद बहाली गर्ने गराउने लगायतका कुनै पनि कार्य नगर्न र नगराउन अन्तरिम आदेश दिएको थियो। सो आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने सम्बन्धमा न्यायाधीशहरू हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासमा बहस भएको थियो। कार्की र केसीको संयुक्त इजलासले पनि प्रधान न्यायाधीश कार्कीको इजलासले दिएको अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश जारी गरेको हो। संयुक्त इजलासमा हालसम्म सिलवाल र ढकालका तर्फबाट कानुन व्यवसायहरू शम्भु थापा, बद्रीबहादुर कार्की, तुलसी भट्ट, बालकृष्ण नेउपाने, बाबुराम कुँवर, विजयकान्त मैनाली, गोविन्द बन्दी, भीमार्जुन आचार्य, ऋषिराम घिमिरे, हरि फुयाल, मेघराज पोखरेल, बालकृष्ण ढकाल, ओम प्रकाश अरियाल, शिवकुमार यादव र कपिलदेव ढकालले बहस गरेका छन्। यसै गरी सरकारका तर्फबाट महानी अधिवक्ता रमण कुमार श्रेष्ठ र सरकारी वकिलहरू खगराज पौडेल, दुर्गाबन्धु पोखरेल र रेवतीराज त्रिपाठीले बचाउ गरेका थिए।
त्यस्तै डीआईजी चन्दका तर्फबाट कानुन व्यवसायहरू सुशील पन्त, श्यामप्रसाद खरेल, प्रेम बहादुर खड्का, पूर्णमान साक्य, महादेव यादव, वसन्तराम भण्डारी, सतीश कृष्ण खरेल, मुक्तिनारायण प्रधान, यदुनाथ खनाल, सुनिल पोखरेल, गोपाल कृष्ण घिमिरे, प्रभु कृष्ण कोइराला, खम्बहादुर खाती, माधव बस्नेत र सतीश राज मैनालले बहस गरेका थिए। 3 साता बित्न लाग्यो तर अझै नयाँ प्रमुख पाउन सकेको छैन। सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा प्रहरीको नेतृत्व अहिले निमित्त आइजिपी डाक्टर दिनेश चन्द्र पोखरेलले गरिरहेका छन्। दर्शकवृन्द, राजनीतिक चलखेलकै कारण प्रहरीले यस्तो नियति भोग्दै आएको छ। इतिहासको पानादेखि अहिलेसम्म प्रहरीमा पटक पटक प्रमुख कसलाई बनाउने भन्ने विषयमा विवाद छ। खास गरी सत्तारूढ दलहरूको आआफ्नो स्वार्थको कारण यस्तो विवाद जन्मिने गरेको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बिच हुनुहुन्छ तपाईँ र हामी लम्बिरहेको आइजिपी प्रकरणबारे बोलिरहेका छौँ। सरकारले निर्वाचन घोषणा गरिसकेको अवस्थामा नेपाल प्रहरीले प्रमुख पाउन सकेको छैन। यसको प्रमुख कारण भनेको हाम्रा राजनीतिज्ञहरू हुन्, जसको कारण लामो समयदेखि नेपाल प्रहरीमा राजनीतिकरण भइरहेको छ। यो हेर्नुहोस्, प्रहरी प्रमुखमा बढुवा हुँदा निरन्तर विवाद हुँदै आएको छ। आफ्नो स्वार्थ अनुकूल व्यक्तिहरूलाई ल्याउनका लागि नै राजनीतिज्ञहरूले यस्तो ठाउँ राखेका हुन्। कङ्ग्रेस, एमाले र माओवादी तीनैवटा ठूला पार्टीका नेताहरूले आफू अनुकूल व्यक्ति ल्याउनका लागि कानूनलाई नै खोकुलो बनाएका कारण यस्तो प्रवृत्ति दोहोरिएको हो। अहिले सर्वोच्चको आदेशमा भनिएको छ, प्रहरी प्रमुख जस्तो महत्वपूर्ण पदलाई लामो समय रिक्त राखी प्रहरी नियमावली 2071 नियम 46 बमोजिमको विशेष प्रावधानबाट सञ्चालन गर्नु उपयुक्त नहुने भई यस विषयलाई अत्यन्त महत्व दिई चाँडो टुङ्ग्याउनु पर्ने देखिँदा लिखित जवाब पेश गर्ने कानुन बमोजिम थमाउने म्याद समाप्त भएको मितिले 3 दिनभित्र पूर्ण इजलासको लागि माग पेश तोकी नियमानुसार पेश गर्नु। यो आदेशले धेरै कुराको सङ्केत गरेको देखाउँछ। सरकारले स्थानीय तहको निर्वाचनको मिति नै घोषणा गरिसकेको अवस्थामा प्रहरी प्रमुख नहुनु एक चिन्ताको विषय हो। तर निमित्त प्रहरी प्रमुख डाक्टर दिनेश चन्द्र पोखरेलले भने सरकारले दिएको जिम्मेवारी आफूले पूरा गरिरहेको बताउँछन्। त्यो मलाई लाग्दै लागेन, दुईवटा कुरा लागेन। एक त कस्तो भने यो सरकारको डिसिजन हो, हामी सधैँ हामी नियममा अनुशासनमा बसिरह तैँले गर भनेपछि गरिहाल्ने त्यस्तो भयो। पहिले बाबुको बाबाआमाको अनुशासनमा बस्यो, त्यसपछि हाम्रो गुरुहरूको मेडिकल कलेजमा पेलेर पढाए, केरलामा पढाए, पेलेर पढाए, तिन उनीहरूको अनुशासनमा बस्यो। अनि त्यसपछि त्यहाँबाट आएर पुलिसकोमा झ्याप्प छिरिसकेपछि बाहिर निस्केकै छैन। त्यही भएर त्यो चाहिँ लाग्दै लागेन। आइजिपी नियुक्ति प्रकरण सर्वोच्चले रोकिएपछि डाक्टर पोखरेलले निमित्तको जिम्मेवारी सम्हालिरहेका छन्। देश निर्वाचनको माहौलतर्फ गइरहेको बेला पोखरेल भन्छन्, यो कस्तो भने सुरुको दिन चाहिँ मलाई निसासिने गरी नै अप्ठ्यारो भयो, कहाँ कहाँ जानु पऱ्यो, फर्मल मिटिङ्सहरू आदि इत्यादि। त्यसपछि सेटल डाउन हुँदै जाँदाखेरि अहिले मलाई के लाग्यो भने त्यो 16 घन्टा मैले यसमा इन्भेस्ट भने लगाएँ भने 16 घन्टामा चाहिँ मैले धेरै चिज गर्न सक्छु। मैले बिहानैदेखि सबै क्षेत्रहरूमा फोन गरेर हुन्छु, विशेष जाहेरी आएको चाहिँ विशेष ठाउँहरूमा म आफैले फोन गरेर हुन्छु, अनि त्यस यहाँ पनि काम गरिरहेको छु, अनि त्यसपछि खाना इन बिट्विन खाइरहेको छु। त्यही भएर मैले जसरी मेडिकल प्रोफेसन जस्तै गरेर यसमा 16 घन्टा लगाएँ भने सम्भव त प्रब्लम हुन्न। तर मलाई के चाहिँ खुसी छ भने यो चाहिँ यो टेम्पोररी एरेन्जमेन्ट हो। त्यही भएर मलाई लामो समय चाहिँ यात्रा गर्नु नै छैन, किनभने छोटो दुरी भयो भने त तपाईँ कुदेर पनि जान सक्नुहुन्छ नि। उनी नेतृत्व सम्पन्न हतारमा छन्, तर सर्वोच्चको आदेशका कारण नयाँ आइजिपी नियुक्त हुन सकिरहेको छैन र यो प्रकरण लम्बिरहेको छ। अब त्यो ती चाहिँ हाइपोथेटिकल कुराहरू हुन् र अनि त्यसपछि म यसैमै रमाएको छु र अनि सम्भवतः कस्तो भने यो सबको पछाडि म लाग्ने छैन। अहिले जस्तै गरेर बाध्य भएर गर्नै पर्ने र फोर्सको लागि गर्नुपर्ने जस्तो अवस्था आउने हो भने त्यो चाहिँ मैले अहिले नै म छोड्छु, भोलि नै छोड्छु भन्न मिल्दैन, किनभने त्यो चाहिँ ट्रस्ट हो। मेरो महत्त्वाकाङ्क्षा भन्दा पनि सरकारको ट्रस्ट हो। होइन, अब पहिले मान्छेहरू सही भएर हिँड्थे, होइन, मान्छेहरू आफ्नो जिन्दगी कुनै एउटा विशेष राजनैतिक र अन्य उसको लागि उद्देश्यको लागि जेल बस्थे,
त्यसो हुँदाखेरि हामी त न जेल बसेका छौँ न खान नपाएका छौँ. त्यस हिसाबले त्यस्तो परिस्थिति आएछ भने चलाउने भन्ने अर्कै कुरा हो त्यो, तर त्यो एकदमै हाइपोथेटिकल हो. म भगवान्सँग त्यही प्रार्थना गर्छु कि यो सकेसम्म यो चाँडै टुङ्गियोस् र हाम्रो प्रहरी चाहिँ अझ के भन्छ निर्विवाद भएर सङ्गठन अगाडि बढोस्. पुलिसको साखलाई विचार गरेर तपाईँहरू जे गर्नुपर्ने हो सरकारले दिएको म्यान्डेटलाई आधार मानेर तपाईँ अल आउट भएर लाग्नुहोस् भनेको छु. गिरेको चाहिँ ओभरअल उसको चाहिँ मनोबल गिरिया जस्तो लाग्दैन, किनभने मलाई थाहा भयो कि धेरै मान्छेले एप्रिसिएट पनि गरेका छन्, डक्टरहरू चाहिँ ठिकै छ भनेहरू पनि एप्रिसिएट गरेका छन् जस्तो लाग्छ. अब कतिलाई चाहिँ अब भनौँ न अब तुमुला टेक्निसियनको उसमा अन्डरमा हामी बस्ने हो र त्यसलाई के थाहा छ भन्ने पनि लाग्यो होला, भित्रभित्र लाग्यो होला. तर जे जसो भयो भने पनि टेक्निसियन भिजर त्यो चाहिँ कुदेर आएर ग्र्याप गरेको होइन, त्यसको हातमा पर्या हो र सिन्सियरली भन्ने सङ्गठनको हितको लागि लाग्छ. र यो यो घटनाले मलाई लाग्दैन कि मलाई प्रहरीको मनबल गिरिया छ भन्ने लागेकै छैन. र यस्तो कमजोर समेत र बनिरहेको दोष राजनीति गेलाइ नै जान्छ, खास गरी प्रहरी सेवामा लागु हुने 30 वर्ष सेवा अवधि गणनाका कारण यो विवाद भइरहेको छ. नेपाल प्रहरीको वृत्ति विकास सम्बन्धी मुद्दा नयाँ नभई स्पष्ट कानुनी व्यवस्था हुनुपर्छ भन्दै 2046 सालपछि चल्दै आएको बहसको विषय हो. अहिलेसम्म यो बहस चल्दै सेलाउँदै आएको छ. आफ्ना निहित स्वार्थपूर्तिमा ध्यान दिएको राजनीतिक नेतृत्वले प्रहरीको वृत्ति विकासलाई ऐनमा लिपिबद्ध नगरी सबै व्यवस्था प्रहरी नियमावलीमै राख्न खोजेको थियो. सरकार फेरिएपछि नियमावली संशोधन गर्ने क्रममा सेवाबाट अवकाशका लागि 30 वर्ष अवधिको अनिवार्य व्यवस्था गरियो. प्रहरी प्रमुखहरूले 30 वर्ष सेवा अवधि हटाउने प्रयास गरे, ऐन संशोधनका लागि पहल गरेन. दुईवटा वर्षन दुईवटा पर्सपेक्टिभले हेर्नुपर्छ. यो किन भयो त होइन, अब त्यसको लागि तपाईँ अब हेर्नुहोस् त 2046 सालपछिको पिरियडलाई निहालेर हेर्नुहोस् र अहिले प्रजातन्त्रदेखि गणतन्त्रसम्मको पिरियडलाई हेर्नुहोस् र यो इस्यु चाहिँ नउठ्नुपर्ने इस्यु हो. तर एउटा कमजोरी कहाँनिर छ भने जसरी म पनि 28 वर्ष जागिरी खाए हुनाले आइजिपी बनाउने जुन इन्डिकेटर छन् त्यो इन्डिकेटरमा विशुद्ध मन्त्री परिषदले नेपाल प्रहरीका एआइजीहरूमध्ये र नभएमा डिआइजीहरूमध्ये ज्येष्ठताको आधारमा कार्यदक्षताको आधारमा उसले सम्पन्न गर्ने कार्य मूल्याङ्कन त्यसपछि नियन्त्रण गर्ने प्रशासनिक क्वालिटीदेखि लिएर सबै कुरा नियम 41 ले भनेको छ. प्रमोसन कुरा ओके होइन, अब त्यो प्रमोसनको कुरा भनिसकेपछि यहाँनिर के छ भने आइजिपी हुने इन्डिकेटर्स के त त्यो कहीँ उल्लेख छैन. त्यो उल्लेख नभएपछि खेल्न सक्ने ठाउँ त त्यही भयो नि होइन. सिनियरिटी कसलाई मान्ने त होइन, सिनियरिटी कसलाई मान्ने ल म भन्छु कि अहिलेका 4 जनै मान्छे क्यापेबल हुन् एकै दिन बढुवा भएका हुन्. खुला प्रतिस्पर्धाबाट छनौट गरिने प्रमुख पद प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना हुने हरेकको सपना नेतृत्वमा पुग्ने हुन्छ. तर अहिलेको बढुवा प्रणालीमा प्रहरी निरीक्षकमा भर्ना हुनेहरूलाई प्रहरी नायब उपरीक्षक डिएसपी बन्न कम्तीमा 12 वर्ष र डिएसपीबाट प्रहरी उपरीक्षक एसपी हुन कम्तीमा 10 वर्ष लाग्छ. यो अवधिमा एसपी हुनेहरूलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हुन कम्तीमा 5 वर्ष लाग्ने गर्दछ. सरासर बढुवा हुँदा पनि एसएसपी हुँदासम्म 26-27 वर्ष बितिसकेको हुन्छ. त्यसपछि 30 वर्ष सेवा अवधि सकिन लाग्यो भन्ने पिरलो हुने गर्दछ. प्रहरी नियमावली 2049 लागू हुनु अघि नेपाल प्रहरीमा सेवा अवधिको प्रावधान थिएन. उमेर हद या पदावधिका आधारमा अवकाशमा आउने व्यवस्था थियो. त्यो अवस्थामा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले नियमावलीमा सेवा अवधिको व्यवस्था थपेर पञ्चायतकालीन प्रहरी अधिकृतहरूलाई हटाइदियो. बहुदलले बनाएको आइजिपीलाई थप 2 वर्ष पदावधि थप्ने व्यवस्था पनि गरियो. अनि राजनीतिक नेतृत्वसँगको समझदारीमा अन्य पदमा पनि 2 वर्ष पदावधि थप्ने अभ्यास थालिएको थियो. 2065 को संयुक्त सरकारमा गृहमन्त्री बनेका वामदेव गौतमले प्रहरी नियमावली संशोधन गरेर 30 वर्ष सेवा अवधिलाई अनिवार्य गरेपछि सुरु भएको पक्ष विपक्षको बहस अहिले पनि जारी छ. नियम त खाली विशुद्ध मन्त्री परिषदले गर्ने मिनिस्टर अफ काउन्सिलले
गर्ने भनेछ अरुको लागि सबै अध्यक्ष उपाध्यक्ष जम्मै तोकिया छन् हैन तर आईजीपीको लागि तोकिएको त छैन मन्त्री परिषदले के आधारमा गर्ने भन्ने मात्र यो नेपाल प्रहरी नियमावली 2041 को सॉरी 2071 को नियम 41 मा उल्लेख गरेछ स्पष्ट भने त्यही छ र त्यसमा इन्डिकेटर नभएकोले कस्तो मान्छे हुने कस्तो नहुने भनेपछि सरकारलाई सरकारले जोलाई चाहिँ यो काम गर्न सक्छ आफ्ना माथतका कर्मचारीले नियन्त्रण गर्न सक्छ अनुशासनमा राख्न सक्छ हैन मन्त्रालय प्रति उत्तरदायित्व हुन्छ भन्ने कुरा छ नि त त्यहाँ यसका पक्षधरहरू यो व्यवस्थाले नयाँ पुस्ताले अवसर पाउने तर्क गर्छन् भने विरोध गर्नेहरू प्रहरीमा परिपक्व नेतृत्व नै नहुने बताउँछन् त्यसै त वृत्ति विकास योजना तय गर्ने प्रयास नभएका होइनन् तर सेवा अवधिकै कुराले त्यसलाई निष्कर्षमा पुग्न दिएको छैन कुबेर सिंह राणा आइजिपी हुँदा निकै अगाडि बढेको योजना आखिर त्यसै सेलाएर गयो राणाको कार्यकालमा सबै दर्जामा भर्नादेखि अवकाशसम्मको योजना बनाउने खाका बनेको डिआइजीसम्मलाई 58 वर्ष उमेर हद तोक्ने एआइजी 2 वर्ष र आइजिपीको 3 वर्ष पदावधि तोक्ने गरी छलफल भएको थियो तर 30 कि 32 वर्ष भन्ने विवादले त्यो प्रयासलाई पनि टुङ्गोमा पुग्न दिएन प्रहरी संगठनलाई यसरी चाहिँ अदालतको ढोकासम्म यो हिसाबमा लग्नु हुन्थेन भन्ने मेरो व्यक्तिगत धारणा चाहिँ हो म्यासेजको कुरा गर्नुभएको छ भनेपछि यो मलाई त पक्कै मन परेको छैन र अरूलाई कति मन परे होला म चाहिँ त्यसको मेजरमेन्ट मसँग पनि छैन तर म के भन्छु भने यो विशुद्धै नहुने कुरा चाहिँ भयो होइन र न्यायालयको कुरा गर्दाखेरि कसैलाई अन्याय हुन्छ भने त्यसलाई न्याय माग्नको लागि न्यायालयमा जानुपर्ने स्वाभाविक हो सेवा अवधिको प्रावधान कतिसम्म विवादित छ भने हरेक व्यासले 30 वर्ष लागू गर्दा वा हटाउँदा आफू नेतृत्वमा पुग्न सकिन्छ वा सकिन्न भनेर हेर्छ र आफू प्रतिकूल देखे त्यसलाई असफल बनाउने खेलमा लागिहाल्छ अनि नेतृत्वमा पुग्नेहरू समेत 52-53 वर्षको उमेरमै रिटायर हुन्छन् र यही कारणले गर्दा नेपाल प्रहरीमा राजनीतिकरण हुँदै आएको छ र जसको कारण अहिले यो विवाद छताछुल्ल भएको छ पटक पटक सबलाई जिल्लामा अञ्चलमा फोन गरेर त्यही भनेको छ हेर है के पनि तलमाथि हुनै हुन्न यो यो चाहिँ हाम्रो इज्जतको सवाल छ र अनि यो चाहिँ भयो भने तपाईँहरू कारवाहीमा पर्नुहुन्छ मैले सबैलाई भनेको छु नियम कानुनको परिधिभित्र रहेर मानव अधिकारलाई को विचार गरेर अनि तपाईँहरू जुनसुकै हदसम्म पनि जान सक्नुहुन्छ तपाईँहरूलाई केही भयो भने अनि यसमा कुनै डर लिनु पर्दैन अनि न्याय गर्नुहोस् डर लिनु पर्दैन एक्सनमा उत्रिनुहोस् कसैको डर लिनु पर्दैन र त्यसको चाहिँ यदि तपाईँहरूलाई केही परिआएछ भने म छु यो हदसम्म कि म आफ्नो फुली फाल्न टोपी फाल्न पनि तयार छु न्यायको लागि त्यही भएर यो दुई दिनको आइजी हो निमित्त आइजी हो भनेर तपाईँहरू सम्झिँदै नसम्झिनुहोस् आइएम विथ यु मैले चाहिँ माथिल्लो तहसम्म कम्युनिकेट गर्छु यो मेरो जिम्मेवारी हो र अहिलेसम्मको मेरो नैतिकताले यहीँ भन्छ मैले गर्नै पर्छ दर्शकवृन्द 3 साता बित्न लायो तर अझै नेपाल प्रहरीले प्रमुख पाउन सकेको छैन एकातिर निर्वाचनको मिति घोषणा भइसकेको छ भने अर्कातर्फ प्रहरी प्रमुखको मुद्दा झनपछि झन लम्बिरहेको छ राजनीतिज्ञहरूले प्रहरी प्रमुखमा आफ्नो व्यक्तिलाई ल्याउन गरेको चलखेलको परिणाम प्रहरीले यस्तो अवस्था भोगिरहेको हो त्यसैले यस्तो अवस्थाबाट छिटो मुक्त पाओस् र प्रहरीले शान्ति सुरक्षा दिन सकोस् यति नै आजको पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.newsnepal.tvमा हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ अहिलेलाई बिदा दिनुहोस् हामी पुनर्निर्माण सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ नमस्ते